कहाँसम्म झुक्ने अब अझै उनले त बयान दिन बाँकी छ भन्ने छ म चाहिँ हेत यो त यिनीहरू त बेइमानी गर्दा रहेछन् भने खबरदार चोले समस्या चलाउला भन्न थाले राष्ट्रपति भवन धाउनु पर्ने स्थिति आयो क्या न प्रचण्डको हिजो त मैले ल्याएँ खबरदार राष्ट्रपति भन्थे नि त खोइ त अहिले त लुरुक्क परेर पुगिहाले त हिजो उनले सबैलाई नङ्ग्याइदिए विष्णु पौडेलको अनुहार हेर्न लायकको थियो अब भोलि प्रचण्डहरूलाई पनि नङ्ग्याउँछन् होला त्राणाको छोरो हो भन्ने चाहिँ चोलेन्द्र शमशेरले त्यहाँ देखाए जस्तो मलाई अनुभूति भयो चोलेन्द्र शमशेरको प्रकरणमा पनि एउटा मध्यबिन्दुमा आउँछन् र चोलेन्द्र शमशेरलाई बलिको बोको बनाउँछन् पीडकले चाहिँ आम माफी पाउनुपर्छ अब यिनीहरू त नाङ्गै हिँड्न तयार छन् अब हिजो विष्णु पौडेलको अनुहार हेर्दाखेरि बोल्यो कि महावीरको डन्डा लगाइदिइहाल्छन् भोलिको लागि एकदम दुखान्त छ उनलाई भाग खोजेको भन्ने आरोप लगाएर महाभियोग भयो यथार्थ त उनीहरूले भाग खोजेको कुरा रहेछ कतिजनालाई समेट्न सक्छु र मैले यसबाट कतिजना मान्छेले हेर्छन् र यो अनलाइनकै साथीहरू चाहिँ धारा प्रवाह मेरो विरुद्धमा चाहिँ उनीहरू चाहिँ पोर्टल न्युज बनाएर हिँडिरहेछन् अब इसे आगे क्या भने जस्तो के भन्नु अब यहाँ परमादेशको कुरा आउनै बाँकी होला यो त पुरै वस्त्र खोल्ने कुरा भयो नि त हुन्छ ए रातो धुन नपाएको भनेर लालबुज कट डेढ अकलहरू बजारभरि छन् सायद नागरिकता विधेयकको कुरा अदालतमा पुगेन कि क्या हो यो चोटि राष्ट्रपति अब मोलतोलमा लागेकी छिन् भेटघाटमा लागे कि भन्ने सुनियो डाक्टर साहब स्वागत छ ल धन्यवाद डाक्टर साहब चोलेन्द्र शमशेर राणालाई जसरी बयान लियो र उनले जसरी जवाफ दिए यो घटनाक्रम र श्रृङ्खलालाई कसरी हेर्नु भएको छ उनको बयानलाई लिएर तपाईँले कस्तो खालको विश्लेषण गर्नुभयो कस्तो खालको धारणा बनाउनुभयो उनी कसरी प्रस्तुत भए यिनीहरूले कसरी बयान लिइराखेका छन् बताइदिनुहोस् चोलेन्द्र शमशेरसँग मेरो हिजो अस्ति नै भेट भएको भएदेखि चाहिँ म उनलाई एउटा सुझाव दिन्थेँ होला उनले त्यो विचार व्यक्त गर्दाखेरि उनमा जुन किसिमको गाम्भीर्यता र प्रस्तुतिमा जुन किसिमको ओज बढाउन सकिन्थ्यो त्योमा चाहिँ अलिकति फितलो भयो भन्ने मलाई लागेको छ तर जे चिज उनले त्यहाँ भने त्यसपछि चाहिँ मेरो विगत कालकै किनभने महाभियोग फेस गर्नुपर्छ भने पर्छ तर पछि हट्नुहुन्न भनेर ढाडस दिने व्यक्ति नै म हुँ र त्यो अनुसार हिजो उनले सबैलाई नङ्ग्याइदिए दीपक कार्कीलाई नङ्ग्याइदिए मेरो मित्र प्रकाश राउतलाई नङ्ग्याइदिए विष्णु पौडेलको अनुहार हेर्न लायकको थियो अब भोलि प्रचण्डहरूलाई पनि नङ्ग्याउँछन् होला आफ्नो हैसियत राणाको छोरो हो भन्ने चाहिँ चोलेन्द्र शमशेरले त्यहाँ देखाए जस्तो मलाई अनुभूति भयो अब यसले कस्तो कोर्स लिन्छ किनभने यसको उनले जुन आरोप र जुन खालको अभिव्यक्ति दिए बयानमा त्यसको जवाफ त्यसको नैतिक जवाफ चाहिँ माधव नेपालले बाबुराम भट्टराईहरूले दिनु पर्दैन माधवलाई पनि अरू न्यायाधीशहरूले दिनु पर्दैन यस्तो प्रश्न सोधे चाहिँ मलाई झोक चलिहाल्छ क्या किनभने यिनीहरू त नाङ्गा भए यिनीहरू लाज घिन केही अब यस स्थितिले त कहाँ विषय ल्याउने भयो भनेदेखि अब किनभने विष्णु पौडेलको अनुहार त्यहाँ हेर्न लागेको थियो हेर्न लागेको थियो अब बाबुराम र चाहिँ माधव कुमार नेपाललाई को दुष्ट्याइलाई पनि त्यहाँ नाङ्गो रूपमा ल्याइयो बालुवाटार नै मलाई हटाउने कारक तत्त्व थियो भन्ने कुरा उनले ओपन भनिदिए किनभने हिजो यिनीहरूले यसरी नै सुशीला कार्कीलाई लखेटेका थिए लोकमान सिंह कार्कीलाई यसरी नै लखेटेको हो दीपक राज जोशीलाई प्रधान न्यायाधीश हुन दिएनन् यिनीहरू त यो हरकतले मलाई के लाग्यो भने अब तात्कालिक रूपमा जस्तो लोकमान सिंह कार्कीले पनि त्यही दिन बालुवाटारको फाइल खोल्ने सुनेपछि अप्रत्याशित रूपमा एमाले र माओवादी एक गठ भएर लोकमान सिंहलाई डाँडा कटाइदिएका थिए यहाँ पनि त्यो हुने जस्तो मैले देखेँ डाक्टर साहब यो अदालत चाहिँ स्वतन्त्र हुनुपर्छ भन्ने कुरा भन्दा पनि यो हाम्रो नियन्त्रणमा हुनुपर्छ हाम्रो पार्टीको कब्जामा हुनुपर्छ यो मेरा नियन्त्रणमा हुनुपर्छ भन्ने मनोविज्ञान नेपालका राजनीतिक दलहरूमा विकास हुनुको परिणाम हो कि यो अराजकता हो कि यो व्यथित अब असफलता हो कि असफलतातर्फ जाने सङ्केतको कुरा हो कि यो के हो डाक्टर साहब यो घटनाक्रम जसरी चोलेन्द्रले भनेका छन् यो त सबैले आम बुझिराखेको र भनिराखेकै विषय हो तर पनि उनैलेका मुखबाट यो आइसकेपछि नेपालका राजनीतिक पार्टीहरू र नेताहरू अदालतलाई कसरी हेर्छन् भन्ने कुराको एउटा गम्भीर चित्र उनले त्यहाँ राखिदिएका छन् यसलाई के भन्नुहुन्छ होइन यसलाई त उनीहरूले अदालतलाई अदालतको रूपमा रहन दिएनन् कुटनीतिलाई कुटनीतिको रूपमा रहन दिएनन् विश्वविद्यालयलाई विश्वविद्यालयको रूपमा र प्रहरी प्रशासनलाई प्रहरी प्रशासनको रूपमा रहन दिएनन् अब फलस्वरूप हाम्रा चिनका लागि नयाँ नेपाली राजदूतको प्रमाणपत्र नै
निर्देशक तहको कर्मचारीले बुझिदियो भन्ने कुरा भएर आयो नाकाहरू बन्द छन् अब नाकाहरू पूर्ण रूपमा बन्द पूर्ण बन्द भइसकेको स्थिति भयो त्यसकारण उनीहरूको हिजैदेखिको उनीहरूको यो त विदेशी पनि खेल भन्ने छ के भने नेपालका कयौँ प्रश्नहरूको संरक्षक चाहिँ अदालत बन्दी हो भन्ने जस्तो अहिले नागरिकता विधेयकको कुरा आयो नि त सायद नागरिकता विधेयकको कुरा अदालतमा पुगेन कि क्या हो यो चोटि राष्ट्रपतिकै घरमा चाहिँ त्यो घुमिरहेको छ र राष्ट्रपति अब मोलतोलमा लागेकी छिन् भेटघाटमा लागेकी भन्ने सुनियो र यी दलवालाले जसरी आक्रामक रवैया हिजो राष्ट्रपतिको विरुद्धमा व्यक्त गर्थे अब उनीहरू सुलहतिर गएको भन्ने देखिँदैछ अब यो हिसाबबाट हेर्दाखेरि सायद उनीहरू चोलेन्द्र शमशेरको प्रकरणमा पनि एउटा मध्यबिन्दुमा आउँछन् र चोलेन्द्र शमशेरलाई बलिको बोको बनाउँछन् र बालुवाटारको अपराध व्हाइट बडीको अपराध 33 केजी सुनको अपराध सबै अपराधहरूलाई ढाकछोप गर्ने र त्यो अनुकूलको आचरण गर्ने वैधानिकता दिने लाइसेन्स दिने संस्थाको रूपमा सर्वोच्च अदालतलाई झार्ने अब अहिले चाहिँ माओवादीलाई सबैभन्दा ठुलो गुनासो के छ भने उसको पार्टीको त्यहाँ न्यायाधीश छैन घुमाएर उनीहरूले न्याय परिषद आफ्नो कब्जामा ल्याइसकेका छन् अब चाँडै यिनीहरूले एउटा न दुईवटा न्यायाधीश चाहिँ त्यहाँ भर्छन् र माओवादी पार्टीको एउटा लठवालाई पनि त्यहाँ उनीहरूले हुल्छन् त्यसपछि त नेपालको अदालत नेपालको प्रहरी अथवा त्रिभुवन विश्वविद्यालयको जस्तो हुन पुग्छ कसरतमा त कानुन मन्त्री लागेकै देखिन्छ उनी प्रचण्डका निवासमै धर्ना दिइरहेका यस उनको त उनलाई त्यहाँ लगेकै त्यति मन्त्रालय छोडेर उता प्रचण्ड निवास नै मन्त्रालय हो भने जसो गरेर धाइरहेका छन् अब के कहिलेकाहीँ आफ्नो बोलीको ओझै खस्किन्छ भनेर मलाई डर लाग्छ कि यस्तो घटिया कुरामा कति बोल्ने के बोल्ने अब उनीहरू यो सब चाहिँ प्रतिगमनको विरुद्ध लक्षित छ यो जनयुद्धको पक्षमा छ संसारमा हरेक चाहिँ द्वन्द्वपछि यस्ता कुराहरू हुन्छन् पीडकले चाहिँ आम माफी पाउनुपर्छ यो अन्तर्राष्ट्रिय अभ्यास हो भन्छन् अब सत्ताधारी दलको वकिल भनेर चिनेको हामीले चाहिँ मेरा मित्र पनि हुन् र ज्ञानी पनि छन् विज्ञ हुन् दिनेश त्रिपाठी गठबन्धनको चाहिँ सम्बन्धमा आक्रामक रवैया लिएर चाहिँ उनले आउनु परिरहने स्थिति भयो अब यस्तो छ यहाँ अलिकति थोरै पनि मोरल भएको मान्छेले आफ्नो चाहिँ प्रोफेसनालिजमलाई बिर्सिँदैन अब यिनीहरू त नाङ्गै हिँड्न तयार छन् अब हिजो विष्णु पौडेलको अनुहार हेर्दाखेरि किनभने त्यसको आठ आना जग्गा खाने उनै हुन् अब थपक्कन त्यहाँबाट उनको फाइल चाहिँ फिर्ता बोलाएर फिर्ता पैसा जम्मा गरेको हुनाले उनलाई कारवाही गर्नु न गरिरहनु नपर्ने भन्ने सरकारको निर्णय भयो अख्तियारकै मलाई लाग्छ यही निर्णय भयो होला त्यस बापत अब अहिले अख्तियारको जुन एउटा अकर्मण्यता हामी देख्छौँ ऊ बोल्न सक्ने अवस्थामा छैन किन बोल्यो कि महाभियोगको डन्डा लगाइदिइहाल्छन् जब संवैधानिक निकायहरू एउटा जागिरे हुलको रूपमा चाहिँ स्खलित हुन्छन् भने अब हामीले त्यहाँबाट के आशा गर्ने त्यसपछि चोलेन्द्र शमशेरको त्यो नियति हुन आउने हुन्छ यो भोलिको लागि एकदम दुःखान्त छ यो चिजलाई चोलेन्द्र शमशेरले आजसम्म मुखर ढङ्गले उठाए पनि रहेका छन् अब अझै उनले त बयान दिनु बाँकी छ भन्ने छ अरू प्रश्न थुप्रै छन् 43 कि 48 प्रश्न उनीलाई गर्ने 2-3 प्रश्नको जवाफ उनले दिए अरू प्रश्न बाँकी छन् भन्ने छ भन्ने कुरा भयो अब मैले कुरा पनि गरेको थिएँ यो हमालवाला प्रकरण के हो भनेर हमालवाला प्रकरणमा उसको उनको कुरै होइन अरे त्यो इन्टायरली शेरबहादुरको कुरा उनको टाउकामा लगेर हालिदिए भाग खोज्यो भन्ने कुरा भयो अब हिजोको बयानमा उनले प्रश्न के भने भनेदेखि सबै न्यायाधीशहरू हरेक ठाउँमा भाग खोज्छन् कर्मचारीमा भाग खोज्छन् जिल्ला न्यायाधीशमा भाग खोज्छन् पुनरावर्तन अदालतमा भाग खोज्छन् मुद्दामा भाग खोज्छन् भागभन्दा अगाडिको त त्यहाँ छँदै छैन उनलाई भाग खोजेको भन्ने आरोप लगाएर महाभियोग भयो यथार्थ त उनीहरूले भाग खोजेको कुरा रहेछ यो उनीहरूले त यस तरिकाले समाजलाई चाहिँ उनीहरूले मिसिल गरिरहेछन् बारका अध्यक्षले नै सिफारिस एउटा कसलाई न्यायाधीश बनाउन सिफारिस गरेपछि त्यो मैले नसकेपछि उनी मैदानमा आए मेरा बारको अध्यक्षले त आफ्नो भाइलाई पुनरावेदन एउटा जो वरिष्ठ अधिवक्ता जसले चाहिँ उनको हालत यो बनाइदिए उनको सालीलाई न्यायाधीश बनाउनु पर्ने कुरा थियो अहिले जो न्यायाधीशहरूको सेट छ त्यसमा पूर्व न्यायाधीशहरूले जनै भागभन्डाको आधारमा चाहिँ उनीहरूले अहिलेको त्यहाँको सचिवालय चाहिँ खडा गरिराखेका थियो त्यो त नाङ्गो छ नि त दुर्भाग्य के भने प्रतिगमनको विरुद्धमा हामी बाध्य भयौँ यो गर्नको लागि भन्ने एउटा डङ्का पिटिदिए त्यो हो कि भन्ने एउटा दिग्भ्रम तल पनि उत्पन्न भयो त्यस्तो खालको छवि उनीहरू तल बनाउन चाहिँ सफल भए मैले व्यक्तिगत रूपमा विचार अब मलाई त सबै टिभी बन्द भयो लेख रचनाहरू बन्द भए सबै फोरमहरू बन्द भए सम्पूर्ण बन्द भए यो बिचरा एउटा यसो युट्युबको सिस्टम भएको हुनाले अब कतिजनालाई समेट्न सक्छु र मैले यसबाट कतिजना मान्छेले हेर्छन् र यो अब त्यसो भने आफूलाई मन नपरेको अनुहार आयो भने हेर्दै नहेर्ने भन्ने छ
त्यसमा पनि अब अनलाइनकै साथीहरू चाहिँ धारा प्रवाह मेरो विरुद्धमा चाहिँ उनीहरू चाहिँ पोर्टल न्यूज बनाएर हिँडिरहेका छन्। अब कति जनालाई मैले चाहिँ छेलेर अनि सही सूचना तल प्रवाहित गर्ने एउटा व्यक्तिबाट सम्भव छैन नि त, कति गर्न सकिन्छ र यति आवाजलाई पनि कसरी बदनाम गर्ने भन्ने एउटा प्रयत्न भइराखेकै हुन्छ। अब त्यो सकारात्मक नकारात्मक सबै कुरा भइराखेकै हुन्छ नि डाक्टर साहब, त्यसलाई चिर्दै तपाईँ गइराख्नु भएकै छ। तर मैले खालि एउटा जिज्ञासा राखेको, अब यी चोलेन्द्रका बयानहरूले के सन्देश दिइराखेको छ र कता जाने बाटो हो यो भन्ने कुरालाई हेर्न सकिन्छ भन्ने मैले डाक्टर साहबसँग होइन यो त मैले भने नि त, अब त्यस दिन चाहिँ दिल्लीबाट आउँदै थिए लोकमान सिंह कार्की र उनले यहाँ संयन्त्रलाई तयार राखेका थिए, त्यही दिन बालवाटारको फाइल ओपन हुँदै थियो त्यही दिन, अनि यो लडाकु सम्बन्धी जुन ठुलो रकमको कुरा थियो क्यान्टोनमेन्टको जसको कारणले मैले माओवादी पार्टी छोडेको भनेर बाबुराम भन्थे, अब तिनै बाबुराम अब अहिले प्रचण्डको टाङ पनि छिर्न आइसकेको स्थिति छ, परिदृश्य यस्तो भइसक्यो, तथ्य जिउँदैछ तर परिदृश्य चाहिँ यसरी चाहिँ धोई पखाली भइराखेको स्थिति छ। जनमत पार्टीमा पनि छलफल चलाउँदैछन् अरे बाबुराम भन्ने पनि सुनिन्छ, फेरि के गर्दैछन् कुनै पत्तो भएन, अब सबै गर्छन् होला उनले। अब त्यसपछि अघि पनि भने रातो रात एमाले र माओवादी एक ठाउँमा आएर लोकमानलाई नै डाँडा कटाइदिए, अब यहाँ पनि अब क्रमशः चोलेन्द्र शमशेरले फाइल खोल्न थाले, के कारणले मेरो विरुद्धमा चाहिँ महाअभियोग आइपुग्यो भन्दाखेरि त यिनीहरूले दस दुनियाँ भनेका छन्, भ्रष्टाचार भनेका छन्, भ्रष्टाचार भनेका छन्, ए हरेक ठाउँमा चाहिँ पैसा खायो भनेका छन्, मोलतोल गरेर बेन्च निर्धारण गर्यो भनेका छन्, भाग खोज्यो भनेका छन्, सत्यसँग त्यो कुनै कुरा मिल्ने, उनले चुनौती दिएर एक कप चिया कसैसँग खाएको रहेछ भने प्रमाणित गरेर भनिदिइसक्यो, सिद्धिने कुरा नि, कुनै न्यायाधीशसँग बसेर एक कप चिया खाएको रहेछ भने प्रमाणित गरेर भनिसक्यो उनले। अब इसे आगे क्या भने जस्तो के भन्नु अब यहाँ डाक्टर साहब, अब महाअभियोग लगाउने समयावधि पनि होइन तर एउटा संसदको सम्मानका लागि म यहाँ आएको छु भनेर उनले अभिव्यक्ति दिएका छन्, सदनको सम्मानका लागि आएको हुँ भनेका छन्, प्रतिनिधि सभाको मर्यादालाई मैले कायम गरेको हुँ भन्ने अभिव्यक्ति दिएर उनले त्यहाँ बयान दिएका छन्। अब यिनीहरूले जुन खालको छलफल र बयान लिने काम गरिराखेका छन् यसको निचोड र निकास के हुने देख्नुहुन्छ, कसरी हुन्छ डाक्टर साहब? अब यिनीहरूले अब कुनै किनभने अब चोलेन्द्र शमशेर प्रधान न्यायाधीशै भएका छन्, गल्ती त यिनीहरूको यहाँ यो भएको छ, नरहरीको किताब आउनुभन्दा अगाडि काङ्ग्रेसकै कारणले चोलेन्द्र शमशेर त्यहाँ पुगेका भन्दै हिँड्थेँ म आफै पनि, भरे चोले हाम्रो नरहरीको किताब आएपछि मात्रै रहस्योद्घाटन भयो सत्य अर्कै रहेछ, सत्य के रहेछ भनेदेखि कोही पनि त्यहाँ न्यायाधीश हुन चाहँदो रहेनछ जो वरिष्ठ अधिवक्ता भनेर त्यहाँ पल्टेका छन्, तिनीहरू चाहिँ जसरी प्रचण्डले पावर हातमा लिएर कि आफू प्रधानमन्त्री हुने कि शेरबहादुर जस्तो लाचार र अकर्मण्यलाई त्यहाँ प्रधानमन्त्री बनाएर रिमोट चलाउने काम गर्छन्, त्यसरी नै यो वरिष्ठ भनिएका अधिवक्ताहरू चाहिँ त्यस्तै खालको एउटा अकर्मण्य र लाचारलाई प्रधान न्यायाधीश बनाएर कसैले सालीलाई न्यायाधीश बनाउने, कसैले अर्कोलाई बनाउने, अब अपवित्र या मनमा आयो भन्नु शोभा दिएन, त्यो खालको चाहिँ खेलोमेलोको पछिल्लो अखडा यिनीहरूले अदालतलाई बनाइरहेको स्थितिरै छ। त्यसो भएपछि नरहरी चाहिँ घर घरमा पुगेछन् वरिष्ठ अधिवक्ता कहाँ, हजुर यसरी आइदिनु पर्यो यसरी आइदिनु पर्यो भनेर चाहिँ त्यो किताबमा उनले नामै लिएको छ, कोही पनि त्यहाँ चाहिँ सर्वोच्चमा न्यायाधीश हुन चाहँदो रहेनछ किनभने उनीहरू त एउटै मुद्दामा उस्तै पऱ्यो भने 40 लाख लिँदा रहेछन्, 10 लाख 20 लाख त एक दिन बहस गरेकोमा उनीहरू पाउँदा रहेछन्, करोडौँका ढिल 10-20 लाखको कुरा आएन, टेलिफोन सम्वादै आयो नि, करोड करोडका कुरा छन्, बास हो त्यस्तो हुँदो रहेछ त्यहाँ, यस त्यस्तो हुँदो रहेछ यहाँ, त्यसपछि उनीहरू न्यायाधीश हुन चाहिँ इच्छुक नहुँदा रहेछन्, त्यसपछि बाध्य भएर नरहरीले चाहिँ पुनरावेदन अदालतमध्येको वरियताको आधारमा चोलेन्द्र शमशेरलाई त्यहाँ लगेको रहेछ र क्रमबाट चाहिँ उनी प्रधान न्यायाधीश, यो पो रहेछ सत्य त। त्यसपछि म चाहिँ हेत यो त यिनीहरू त बेइमानी गर्दा रहेछन् भनेर खबरदार चोलेन्द्र शमशेर चलाउला भन्न थाले, अनि यसपछि यिनीहरूले भागभण्डाको अत्तो थापे, कुरा के थियो भने परमादेशमा चाहिँ उनी तटस्थ बसेका थिए, किन तटस्थ बसिस् भनेर उनीहरूले यो सबै बिङ्गा खडा गरेर चाहिँ चोलेन्द्रलाई महाअभियोगमा उनीहरूले पराइदिएका हुन्। अब उनले त हिजो त भनिहाले परमादेशको कुरा आउनै बाँकी होला, यसलाई न्यायाधीश बनाऊ यो गर भने भन्ने कुरासम्म त
अहिले सम्मको बयानबाट आइ नै सक्यो अब यो बयान सकि सक्दा खेरि मलाई लाग्छ यिनीहरुको सबै कट्टु खोल्दिन्छन् चोलले समझेले त्यहाँ अब त्यो भन्दा अगाडि नै बा वाईसीएल ले गएर गेटमै कालो मसो लगाइदिने हो र बयान लिन सक्ने अवस्थै बा नहुने हो कि यहाँ त त्यस्तो पनि गर्छन् प्रचण्डका पोल खोल्ने भए भने त मसो दलमा पुग्न पनि सक्छन् अनि ती लोकमानलाई ती कालो मसो दलेको छ यिनीहरुले त्यही हाउसमा कालो मसो दलेको हो नि त त्यो भएको हुनाले यिनीहरू चाहिँ अत्यन्तै अराजनैतिक र स्वार्थी मानिसहरू हुन् दुःख लाग्दो कुरा राजाहरूले जसरी भए पनि एक खालको परिधानभित्र अदालतलाई राख्न सकेका थिए त्यहाँका न्यायाधीशहरूको विगत हेर्दाखेरि उनीहरूले गरेको काम कारबाहीहरू हेर्दाखेरि अहिले पनि कत्रो गौरव हुन्छ मैले चाहिँ हरिप्रसाद प्रधान त्यहाँका संस्थापक प्रधान न्यायाधीशको बारेमा एउटा लामो लेख लेखेको थिएँ त्यो लेख लेख्दाखेरि उनको न्याय प्रणाली उनको न्यायशीलता जस्तो तीका न्यायाधीशहरू पनि कसैलाई पनि चाहिँ इग्नोर गर्न सक्दैनन् नि त्यहाँका मान्छेहरूले जस्तो अब हाम्रो विश्वनाथ उपाध्यायकै कुरा भयो पछिल्लो कालमा चाहिँ हाम्रो अनुप्रास शर्माकै मैले नै पनि उनको कतिपय सुनेको छु रामप्रसाद श्रेष्ठ मेरा चिर परिचित मित्र जस्तै पनि हुन् त्यस्ता त्यस्ता सोनाम धन्य प्रधान न्यायाधीश र न्यायाधीश हुने अदालत जसरी आज यिनीहरूले राजनीतिको अखडा बनाए यो नेपालको लोकतन्त्र र सर्वोच्च अदालतको लागि र नेपालको न्याय प्रणालीको लागि मैले लेख्दा कालो धब्बा हो तर यिनीहरूलाई यसले छुँदैन बस यिनीहरूले पैसा कमाउन पाउनु पऱ्यो यिनीहरूको अनुकूलको त्यहाँ न्यायाधीश बन्नु पऱ्यो अपराधहरू छोपिनु पऱ्यो अपराधहरू छोपिनु पऱ्यो र भनिहाले नि त उनले सबैको एक एक चाहिँ एक त्यहाँका अहिलेका न्यायमूर्तिहरूको प्रधान न्यायाधीशले पोल खोल्नु भनेको त यो त पुरै वस्त्र खोल्ने कुरा भयो नि त अब यो त अदालतकै वस्त्र खोलिएको कुरा भयो यो त न्यायाधीशहरूभित्रको जुन कलुषित दुर्भावना छ र लडन्त भिडन्त छ त्यसको मात्रै कुरा होइन नि त यो त यो लज्जास्पद कुरा छ यो सब देख्दाखेरि मलाई लाग्छ नेपालको न्यायालयको शिर झुकेको छ न्यायमूर्तिहरूको शिर पनि झुक्नुपर्ने तर जसरी हिजो उनीहरूले दीपक राज जोशीलाई चाहिँ बलिको बोको बनाए र यो चितवनको रेणुको मुद्दा सदर गरिदिने न्यायाधीशलाई प्रधान न्यायाधीश बनाउने खेलोमेलोमा दीपक राज जोशीलाई बलिको बोको बनाएको भन्ने छ कत्रो मिहिनेत गरेर मान्छेले चाहिँ आफूलाई त्यहाँ पुर्याएको हुन्छ जस्तो प्रहरीमा पनि यही हो नि त कत्रो मिहिनेत गरेर उसले प्रहरीको आइजीको लाइनमा पुर्याएको हुन्छ नवरा सिलवालको कुन हालत बनाइदिए त अब त्यहाँबाट न्याय र नेवरा सिलवाललाई लखेट्ने कुरासँग मात्रै सम्बन्धित छैन यहाँबाट नवरा सिलवाललाई लखेटे तर चाहिँ एमालेको जुन एउटा वरियतामा रहेको नेता त्यो पनि त बलिको बोको भयो यो चाहिँ राजनीतिक दृष्टिकोणले पनि अराजकता हो सामाजिक दृष्टिकोणले पनि अपराध हो किनभने यहाँ चाहिँ मान्छेको स्वार्थ लुकेको छ तर बाहिर भन्दाखेरि न्यायालय भनिएको छ बाहिर भन्दाखेरि जनयुद्ध भनिएको छ अब अहिले यो जनयुद्धका प्राप्तिहरू जनयुद्धकै कन्टिन्युएसन हो भनिएको छ उहाँ आफ्नो टाउको काट्नेसँग चाहिँ गठजोड गरिएको छ यो जनयुद्धसँग सम्बन्धित विषय होइन नि त एउटा यस्तो दिग्भ्रम खडा गरिएको छ कि जनयुद्धको बाटो नै यही हो मानिलिउँ भने जस्तो गरेर उनीहरू अगाडि कत्रो सामाजिक अपराध राजनीतिक अपराध यिनीहरूबाट भएर कसले बोल्ने भने नि यो सबै कुरा एउटाले बोलेर यो सब कुरा जनसमक्ष आउन सम्भव हुन्छ ए रातुत हुन नपाएको भनेर लालबुज कट डेढ अकलहरू बजारभरि छन् पोर्टलहरू बदनाम गर्न लाइन लागेर बसिरहेछन् एउटा सडकको फुटपाथेसँग लगेर चाहिँ कुन मान्छेलाई जोड्नुपर्ने हो भन्न पनि पत्र पत्रिकालाई मिडियाहरूलाई थाहा अब यस्ता मान्छे भएका ठाउँमा त जे पनि हुनसक्ने भयो नि त भोलि डाक्टर साहब यो एउटा एउटा जटिल मोड नै हो राजनीतिक वृत्तमा नेपालको इतिहासमा न्यायालयको क्षेत्रमा यो एउटा खालको एउटा गम्भीर र दुःखद स्थिति हो भन्ने कुरा त लगभग स्पष्ट छ तर अब चोलेन्द्रलाई बलिको बोको नै बनाउँछन् भन्ने तपाईँले जसरी भन्नुभयो नि अब उनलाई के गर्न सक्छन् यिनीहरूले बताइदिनुहोस् त के गर्न सक्छन् महाभियोग दुई तिहाईबाट पारित गर्छन् पेन्सन सुविधा अङ्गरक्षक इत्यादि जुन उनले पाउने अब महाभियोग लगाउनलाई थप दबाब दिए उनका बयानले त यिनीहरूलाई झन् आक्रोशित भयो होला दलहरू अब महाभियोग नै लाउनुपर्छ भन्नेतिर केन्द्रित होलान् तर यो सदनभित्र महाभियोग लगाउने सम्भावना देखिन्छ त्यस्तो बलियो अब सम्भावना किनभने उनले त सबैभन्दा ठुलो बालुवा टोरको मतियार त विष्णु पौडेल नै हुन् अब चुनावको मुखमा आएर फेरि एकपल्ट विष्णु पौडेल नाङ्गिए यसलाई त उनले व्यक्तिगत रूपमा लिन्छन् होला यसले केपी ओलीलाई पनि घोच्छ होला भनेपछि एमाले त चोलेन्द्र शमशेरको पक्षमा उभिने सम्भावना घट्ने देख्छु म एक दुई एमाले चाहिँ मुखर ढङ्गले चोलेन्द्र शमशेरलाई बचाउनेपट्टि आउँदै गरेको स्थिति भएन या संदिग्ध भूमिका भयो भन्ने कुरा म बजारमा पहिल्यै सुन्दैछु अब यसमा त निर्णायक एमाले के हुन्छ
एमाले बिना दुई तिहाईको कुरा हुनै सक्दैन. दुई तिहाई पारित गर्न पनि एमाले चाहिन्छ, असफल बनाउन पनि एमाले चाहिन्छ. अब जस्तो नागरिकता विधेयकमा म भन्दै नि, एमालेले चाह्यो भने नागरिकता विधेयक अगाडि नै जाँदैन. त्यो चाहिँ प्रतिनिधि सभामा गरे पनि हुन्छ, अपर हाउसमा गरे पनि हुन्छ, राष्ट्रपतिले गरे पनि हुन्छ. तर उनीहरूले ती दुवै सभामा गरेनन्, आखिरमा राष्ट्रपति आएर चाहिँ त्यहाँ ढाल भन्नु देखिहाल्नु पनि. राष्ट्रपति आउने बित्तिकै अब राष्ट्रपति भवन धाउनुपर्ने स्थिति आयो कि आएन प्रचण्डको? हिजो त मैले ल्याएँ खबरदार राष्ट्रपति भन्थेँ नि त, खोइ त अहिले त लुरुक्क परेर पुगिहालेँ त उहीँ. प्रधानमन्त्री सेनापतिकामा कुद्न थाले, प्रचण्ड राष्ट्रपतिकामा कुद्न स्थिति देखिरहेको छ. त मैले हिजै भनेको थिएँ यो एमाले नै यसको लागि निर्णायक हुन्छ. उसले चाह्यो पास हुन्छ, उसले चाहेन पास हुँदैन. त्यही कुरा भयो, यहाँ प्रष्टै छ. अब यहाँ पनि त्यही हो, एमाले चाह्यो चोलेन्द्र शमशेरलाई माओवादीको लायो, चाहेन त्यो असफल हुन्छ, चोलेन्द्र शमशेर अदालत जान्छन्. यिनीहरूलाई सबभन्दा ठुलो खतरा चाहिँ के म सुन्छु भनेदेखि, एक हप्ता भए पनि चोलेन्द्र शमशेर त्यहाँ पुग्छन् भनेर सुन्छु. र त्यहाँ पुगेर उनले के गर्छन् त, जे पनि गर्न सक्ने भए. एकै हप्तामा म जस्तो भयो भने त एकै हप्तामा सर्ट गरिदिन्थेँ होला. अब चोलेन्द्र कुन मुलुकको पानी खाएर आएका छन्, उनको घाट कुन हो त्यो थाहा छैन. सी राणा हुन् कि ए राणा हुन् मलाई थाहा छैन. सी राणा हुन् भने त सम्झौता गर्छन्, जागिर खान्छन्, कुरो सिद्धियो. ए राणा हो भने त ठोकिदिन्छ त फेरि. तर उनले त महाअभियोग लगाउँछौ, के गर्न सक्छौ गर, तर कुनै मलाई हिजा हुँदैन भन्ने खालको ढङ्गले प्रस्तुत भएको त देखियो नि. होइन त्यो भयो भने स्याबास भाइ, त्यो मेरो लाइन हो. मैले त्यसरी नै अगाडि जाऊ भनेको छ तिमीलाई, बरु मेरो पेन्सन दिउँला, म मेरो पेन्सन तिमीलाई म सारिदिन्छु, भोलि नै सारिदिन्छु म. पेन्सनकै समस्या हो भने हामी जस्तो भारी बोक्नेको छोरो त काठमाडौँ आएर भात खाइरहेछौँ भने ऊ त राणा छोरो हो नि, किन रुनुपर्छ भने. रुने नै स्थिति छ भने 40,000 पेन्सन म उनको पेन्सन पट्टै उनको घरमै पठाइदिन्छु. तर सम्झौता गर्नु हुँदैन. कति झुक्ने भने यिनीहरूसँग, कहाँसम्म झुक्ने? उनी झुक्नेतिर मलाई इजा गर्नेतिर होइन, जे जे गर्छौ गर भाइ हो भन्नेतिर अघि बढेका हुन् कि भन्ने उनको त्यो कन्फिडेन्ट र उनको अभिव्यक्ति हेर्दा त्यस्तो देखिन्छ. अब उनी कति दिन अदालतमा फर्किन पाउँछन् या पाउँदैनन्, महाअभियोग लाग्छ कि लाग्दैन, एमाले कस्तो भूमिका खेल्छ त्यो घटनाक्रमले देखाउला. डाक्टर साहब, यो विषयलाई यहीँनिर रोकेर, पछिल्लो समय गठबन्धन छ, सिट बाँडफाँडका कुरा उठेका छन्, तर नेपाली काङ्ग्रेसले सबै तहबाट आफ्ना उम्मेदवारहरू सिफारिस गर्न स्थानीय निकायलाई, तल्लो तहका कमिटीहरूलाई निर्देशन दियो र अहिले उम्मेदवारका सिफारिस हुने र नाम पठाउने काम काङ्ग्रेसले गरिराखेको छ. यता गठबन्धनको कुरा छ, सिटको बाँडफाँडको कुरा मिलेको छैन, काङ्ग्रेसले आफ्ना उम्मेदवारहरू छनौट गर्न थालेको स्थिति छ. देशैभरि तल्लो कमिटीलाई, प्रदेश र जिल्लाका कमिटीहरूलाई आफ्नो उम्मेदवार छानेर पठाउनुहोस्, सिफारिस गर्नुहोस् भनेर काङ्ग्रेसले नाम कलेक्सन गर्ने र उम्मेदवार छान्ने काम सुरु गरेको छ. यो तीव्र ढङ्गले काङ्ग्रेस अगाडि बढेको देखिन्छ. भनेपछि अब यो गठबन्धन टुट्न पनि सक्छ भन्ने ठाउँमा काङ्ग्रेस पुगेको हो. टुट्दैन गठबन्धन, टुट्दैन. कसले भन्नु टुट्दैन? के भएको काङ्ग्रेस त त्यसरी थालो त? यो त गृह कार्य दिएको नि त उनीहरूलाई, चाहिँ तिमी होम टास्क दिएको, केटा हो काम गर्दै गर भन्छ, उनीहरू त्यसमा झुम्मिन्छन्. शेरबहादुरले माथिबाट प्रचण्डको इसारामा जे गर्नुपर्ने जसलाई टिकट दिने हो ड्याङ्की ड्याङ्क दिने, यस्ता झाबा कुराले पनि मान्छे कहीँ केही हुन्छ या? उयो केपी ओलीको भन्थे क्या, पाँचवटा छवटा सुइँ नाम आउँछ अरे, अनि लास्टमा केपी ओलीले टिक लगाइदिन्छन् अरे, केटा यो टाइप गर भन्छन्, विष्णु रिमाल छँदैछ जारी गरिदिन्छन्. हामीले चिनेको छैन र यिनीहरूलाई. भनेपछि तल कार्यकर्तालाई अल्म ल्याएको मात्रै हो, होमवर्क दिएको, गएर गर्छन् लडाइँ गर्छन् त्यहाँ, चुनावी माहौल तल पुगोस् भन्ने कुरा मात्रै हो. उनीहरूलाई माहौलसँग पनि मतलब छैन, मालको कुरा होला अलिकति, त्यो कुरा हुनसक्छ. पैसाको भिटो लिएर जान्छन् अरे भने कसैले नाम मात्रै, भक्तपुरमा सिफारिस गरिसक्दा 50,000 चेक काटे भनेर, 50,000 के माने लाख होला, सिफारिसको मात्रै, ए हो नाम तपाईँलाई सिफारिस गर्दछौँ भनेको मात्रै 50,000 भन्ने आइसक्यो. त्यतिको लागि यो कुरा हो. त्यहाँ जति कतिको कुरा के छ भने, मेरो नाम मात्रै त्यहाँ हुनु पऱ्यो 1 करोड, फाइनल हुनुपर्छसँग मतलब छैन, मेरो नाम मात्रै हुनु पऱ्यो 1 करोड, पास भयो भने 5 करोड. त यो प्रतिस्पर्धा हो भनिसके. हिजो एउटा एमालेको युवा भेटिरहेको थिएँ मैले, तलबाट चाहिँ ठेकेदार डन यस्ता खालकाको नाम माथि आइसक्यो प्रदेशमा. अहिले त तह तह छ नि, त्यस तरिकाले पैसा जम्मा गर्ने अनि पैसाको बिटो माथि ल्याउने र त्यो घरमा उभिएर केन्द्रकाले चुनाव लड्ने, भनेपछि तल चाहिँ ठेकेदारले, बिचौलियाले, डनले टिकट पाउने भन्ने क्लियर देखियो. तीबाट एक दुईवटी सुन्दरीहरू छिर्लान् त्यो अर्कै कुरा भयो, तर जो आउनुपर्ने त्यहाँ त्यो चाहिँ मलाई लाग्छ एकजना पनि आउँदैन, आइहाल्यो भने पनि ऊ विजयी बन्दैन. यही हो चुनावी नतिजा चाहिँ.
अब यो इन्दरको सिटको भागबण्डाको रोइलो चाहिँ के कसलाई देखाएको रमिता हो त डार सब यो भटाभट गरे हुने त किन यो रोइलो भइराखेको छ बताइदिनुस् हैन यो त अब यसरी नै मान्छेलाई गिजोल्ने मान्छेलाई इंगेज गराउने अनि अन्त्यमा गएर जे गर्नुपर्ने त्यो गर् जस्तो भन्नु न उहाँबाट आरजु देउपा भन्ने छ कुनै अर्काले टिकट पाउँछ त त्यहाँ पाउँदैन लो नामै आएन रे आरजु देउपाको आरजु देउवाले टिकट पाउदिनन् त कुनै अर्को जस्तो मोहन बस्नेतको कुरा छ त्यताबाट उनले चाहिँ मलाई प्रतिनिधि सभा भनिराखेका छन् कि उनको मन्त्री पद त समानुपातिक सुनिश्चित हुन्छ कि उनले त्यहाँ टिकट पाउँछन् यता विष्णु अर्को त्यो अग्नि सापकोटा अन्डेलाई ल्याउँछन् किन यस्तो कुरामा हामी अल्मल लिने बाबु हामी कुनै अर्को सामाजिक मुद्दामा जाउँ न यिनका त ऊ उहाँ प्रचण्डको कहाँ ज्वाइँ भन्ने सुन्दैछु एकजनाको मात्रै नाम आयो अरे मोरङ एकबाट अनि त्यहाँ कुनै अर्काको नाम आउँछ त आयो भने नि पाउँछ त त्यसले यिनीहरूका छोरी बुहारी ज्वाइँ स्वास्नी रखौटी यिनीहरूले पाइसकेपछि अरूको पालो आउने हो माधव नेपालले त्यही भन्दैन सबैको गरेर उब्रिएको मात्रै हामीलाई भन्दैछन् माधव नेपाल के भनेको होइन त्यो त उनको रोदन हो अब उनले आफूलाई नचिनेको हो त्यो 10-15 सिटको लागि उनले चाहिँ दबाब दिन खोजेको 5-10 सिट उनले पाउँछन् त्यसबाट कतिवटा जित्ने हुन् त्यस कारणले उनको छटपटा यो सन्दर्भ पनि यहीँ छोडौँ अर्को प्रतिपक्ष प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र राप्रपा बिच गठबन्धन हुने भन्ने कुरा पनि अहिले चर्चामा आएको छ र लगभग अब 10-12 सिट राप्रपालाई दिएर समझदारी हुँदैछ हस्ताक्षरै हुँदैछ भन्ने खालका समाचारहरू पनि बाहिर आएका छन् यसलाई कसरी लिनुहुन्छ डार साहब एमालेको अभ्यासलाई कसरी लिनुहुन्छ एमाले के गर्दैछ होइन यो त एकदम लेट भयो किनभने स्थानीय निर्वाचनमै उसले यस्तो गरिदिएको भएदेखि योभन्दा वाञ्छित परिणाम उसले निकाल्न सक्थ्यो उसले त्यतिबेर चाहिँ राप्रपालाई हेप्यो र केपी ओली राजेन्द्र लिङ्गदेनको विरुद्धमा राजनीतिक टिका टिप्पणी गर्न लागेर आफ्नै गृहजित्रामा फल पनि भोगे अब अहिले आएर उनी योमा छन् भने अब ढिलो आए पनि दुरुस्त आउँछ भने जस्तो नट ब्याड तर नतिजा के आउँछ त्यो म भन्न सक्दिनँ किनभने ढिलो भइसक्यो यो नतिजा फलदायी नै हुन्छ भन्ने पनि म त्यो भन्न सक्दिनँ किनभने अब उनले त भनौँ न आफ्नै जिल्ला जस्तो भनौँ न अब हाम्रो थापा के थापा रे हाम्रा पनि मित्र हुन् दमकका राम थापा भनौँ न राम थापाले कसरी अब केपी ओलीको पक्षमा चाहिँ क्याम्पेन गर्ने कि राम थापाले गर्लान् तर जनताले के गर्छन् कि चितवनको काङ्ग्रेस जस्तो निर्लज्ज हुनु पर्यो पहिला के भन्थे भने रेणुलाई भोट हाल्नुभन्दा हामी हात काट्छौँ भन्थे पछि टाउकाले गएर चाहिँ ढोगे अब कि यस्तो निर्लज्ज काङ्ग्रेस जस्तै राम थापा पनि निर्लज्ज भए त म भन्न सक्दिनँ होइन भने बडा विषम स्थिति त केपी ओलीले आफैले निर्माण गरे नि उनले जस्तो खालको समीकरणबाट टिको लगाएका छन् अहिले राम थापाले अब भोलि फेरि उनी के भन्दै जाने भन्ने प्रश्न छ प्रश्न त ठुलो नै केपी ओलीका स्वार्थका निम्ति को बलि जाने दमकमा यो समस्या छ फेरि त्यसरी मत हाल्ने रुझान पनि विगत समयमा देखिएको छैन नेत जस्तो यहीँ काठमाडौँमा भनौँ न काठमाडौँमा चाहिँ केशव स्थापित 32,000 छन् सुनिता डङ्गोल 67,000 छन् भनेपछि हाल्दो रहेछ नि त भोट एमालेको यहाँ 45,000 पार्टी सदस्य भन्ने छ केशव स्थापितले चाहिँ 32,000 मात्रै भोट पायो भने हाल्दो रहेछ नि त मान्छेले भोट त त्यसो भएको हुनाले एउटा राजनीतिक अराजकताको स्थिति छ यो स्थिति उत्पन्न गरेको नेतृत्वले नै हो किन उसले सबै कुरा मोलतोल गर्यो जस्तो चितवनमा एमाले जनहरूले नै रेणुलाई पैसामा मत बेचेको भन्ने छ अब यही कुरा चाहिँ नुवाकोटको मैले सुने अब यही कुरा हेटौँडामा होला त्यही बेचिन्छ भने नतिजा के होला भन्न सकिन्छ त केही भन्न सकिँदैन यो चाहिँ राजनीतिक अराजकता अनुशासनहीनता अनि राजनीति चाहिँ कमाउने विषयवस्तु अनि यो टोले अनि टोले गुन्डा यो बिचौलिया ठेकेदारहरूको हातमा सम्पूर्ण राजनीति गइसकेपछिको परिणाम हो यो अब यो परिणाम यिनीहरूले खप्नुपर्छ मैले त केही पनि विकल्प छैन डाक्टर साहब यो एउटा सन्दर्भ हो अर्को सन्दर्भ के छ भने अहिले चुनावको मुखमा नेकपा एमाले जसरी केपी ओलीलाई भावी प्रधानमन्त्रीको रूपमा प्रस्ताव गर्दै चुनावमा जाने रणनीति अख्तियार गर्यो त्यसको एक हप्ता नबितिकन घनश्याम भुषालले सुभाष नेमाङलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने अभिव्यक्ति दिए यो कस्तो खालको अभिव्यक्ति हो ओलीको नेतृत्व हामी स्वीकार्दैनौँ भन्ने सन्देश दिएको हो कि या पार्टीभित्र चाहिँ अब शुद्धिकरण हुनुपर्ने भएन भन्न खोजेको हो कि के भनेका हुन् घनश्याम भुषाल यो चाहिँ उनीहरूको अनुशासनहीनता र अराजकता हो र घनश्याम भुषाललाई राजनीतिक काल आएको हो कि जस्तो लाग्छ मलाई किनभने त्यही घरमा बस्ने त्यही घरमा डडेल लगाउनुको मैले त केही पनि अर्थ बन्दैन किन उनीहरू यो किसिमको हरकत गर्छन् म त्यो केही पनि बुझ्दिनँ किनभने
महाधिवेशनले केपी ओलीलाई ओभरवेलमिङ मेजोरिटीबाट चाहिँ पार्टी अध्यक्ष बनाएको छ र उनी त्यो दलको प्रधानमन्त्रीको उम्मेदवार हो भनेर उसैको नाममा निर्वाचनमा जाने कुरा पनि एकदम स्वाभाविक छ अब यो बीचमा काँड चाहिँ सुभाष नेमाङको नाम आयो मैले त्यो बुझेको छैन सुभाष नेमाङ आफै चाहिँ बोलेका छैनन् उनलाई प्रधानमन्त्री हुनु छ कि छैन भन्ने कुरा अरूलाई पत्ता छैन तर अब घनश्याम भुषालहरू सुभाष नेमाङ प्रधानमन्त्री भनेर बोलिरहेछन् पार्टीको निर्णय अर्कै छ अनि त्यो त प्रक्रिया भएन नि त यो चुनावमा थप एमालेलाई चाहिँ सिध्याउने भन्ने खालको कुरा भएन भन्ने पनि अहिले तर्क उठेको छ त्यसैले मैले भने त्यो आफ्नै त्यही घरमा बसेर त्यही घरमा किन उनीहरू आगो झोसिरहेछन् त्यो कुरा म बुझ्दिनँ डाक्टर साहब यो कतिखेर बुझिन्छ फेरि छलफल गरौँला हामी कुराकानीको अन्तिम चरणमा छौँ जाँदा जाँदै पुष्पकमल दाहाल प्रचण्डले बालेनको जस्तै सेन्टिमेन्ट र क्रेज ल्याउन सक्ने उम्मेदवारको खोजीमा छौँ हामी भनेको दुई दिन नबित्दै कुलमान घिसिङको कार्ड प्रयोग हुन लागेको छ भन्ने पनि बाहिर आएको छ के भन्नुहुन्छ माओवादी अध्यक्ष पुष्पकमल दाहाल र कुलमान घिसिङको यो चर्चा अहिले जुन उठेको छ त्यो चाहिँ अब कुलमानको बदनामी हुने जस्तो मलाई लाग्छ किनभने हामीले समेत कुलमानलाई त्यहाँ नल्याएको कुरालाई राम्रो हुँदैन भनेर केपी ओलीलाई हिजो भनेका थियौँ केपी ओलीले किन कुलमानलाई ल्याएका रहेनछन् ल्याएका नल्याएका रहेछन् किनभने अर्काको पार्टीको कार्यकर्तालाई कसैले पनि बहुदलीय व्यवस्थामा प्रवर्तन गर्ने भन्ने खालको अभ्यास त हाम्रो देशमा छैन नि त छैन यसबाट कुलमान नाङ्गिने कुलमानलाई जे व्यवहार गरेका थिए ओलीले कारण त यो पो रहेछ भन्ने प्रश्न भयो त्यसकारण अब कुलमानलाई दशा लागे जस्तो अब कुलमान ओह्रालो लागे जस्तो घटनाको रूपमा म यसलाई बुझ्छु चुनावमा गयो भने उनले नतिजा पाउँदैनन् किन नतिजा पाउनु पनि हुँदैन जबकि एमडी चाहिँ हुनुपर्छ बनाइनुपर्छ भन्नेमा मै थिएँ यो खालको गल्ती किन माओवादीको टिकट लिएर बजारमा आयो भने उनले उनले त्यो त्यो खालको भूमिका पाउनु हुँदैन भन्ने हो डाक्टर साहब होइन अब त्यो भन्यो भने पक्षपोषणको कुरा आयो तर यति मात्रै अहिले भनिराखौँ कि किन केपी ओलीले उनलाई एमडी बनाएको रहेनछ भन्ने कुरा अब पुष्टि भयो अहिलेसम्म हामी केपी ओलीलाई गाली गर्दैथ्यौँ यो घटनाबाट गाली लायक त कुलमान रहेछन् भन्ने कुरा देखियो देखियो त यसलाई समयमै कुलमानले निराकरण गर्नुपर्छ र आफ्नो छवि बनाउनुपर्छ त्योभन्दा अरू कुरा चाहिँ अब भविष्यमा के हुँदै जान्छ त्यो अनुसार हामीले भन्नुपर्ने हुन्छ हवस् डाक्टर साहब समय दिनुभयो यो समय र संवादका लागि यहाँले धेरै ल हवस् धन्यवाद